प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ न देशलाई कुनै जानकारी गराएको छ यत्रो ठुलो भ्रमण हाम्रो देशमा यो नौ वर्षमा बाह्र हजारभन्दा बढी मान्छेको लास त्रिभुवन विमानस्थलबाट नेपाल फर्किन्छ झन्डै त्रिचालिस लाखभन्दा बढी युवाहरू विदेश जान्छन् एक दिनमा तिन हजारभन्दा बढी युवाहरू विदेश गइरहने त्यो त्रिभुवन विमानस्थल विदेश जानका लागि चाहिँ बनाएको थिएन होला कुटी गुन्जी अहिले सामान्य सभामुख आसिन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ हामीले नै पास गरेको यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ त्यस कारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो युवाहरू विदेश गएको गएछन् ऋण थपिएको थपिएको छ त्यो पैसा चाहिँ कहाँ गयो आफ्नो भूमिमा आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई सदनलाई जानकारी गराउनु पर्दैन दिन दिन तपाईँको तपाईँको यो देश उधोगतिर लाग्दैछ अझै हामी संसदमा बसेर टेबल ठट्टाइरहेका छौँ हामीले चाहिँ अवस्था व्यवस्था दुइटै परिवर्तन गर्ने बेला आएको छ यसको अब उद्घोष गर्न आवश्यक छ तत्कालीन राजा श्रीपाँस त्रिभुवन सरकारले त्रिभुवन विमानस्थल बनाउँदै गर्दा यो सोच्नु भएको थियो होला सायद एक दिन त्रिभुवन विमानस्थलबाट हजारौँ लाखौँ पर्यटकहरू आउने छन् नेपालको जडीबुटी यहाँको कृषि सामग्री उत्पादनहरू विदेश जानेछन् भनेर त्रिभुवन विमानस्थल बनाउनु भएको थियो होला उहाँले पटक्कै सोच्नुभएको थिएन होला यो नौ वर्षमा बाह्र हजारभन्दा बढी मान्छेको लास त्रिभुवन विमानस्थलबाट नेपाल फर्किन्छ झन्डै त्रिचालिस लाखभन्दा बढी युवाहरू विदेश जान्छन् एक दिनमा तिन हजारभन्दा बढी युवाहरू विदेश गइरहने त्यो त्रिभुवन विमानस्थल विदेश जानका लागि चाहिँ बनाएको थिएन होला भन्ने कुरा मलाई लाग्छ यो पछिल्लो पटक सम्माननीय सभामुख महोदय दे, हाम्रो देशको आर्थिक स्थिति दुई हजार चौहत्तर साललाई यदि मध्यनजर गर्ने हो भने हाम्रो वैदेशिक र सार्वजनिक ऋण नौ खर्ब थियो अहिले झन्डै छ वर्षको पिरियडमा यो बढेर तेइस खर्ब पुग्यो झन्डै चौध खर्ब रुपियाँ पुगिरहेको छ दुई हजार पैँसठी सालमा पैँसठी छैसठी सालमा नेपालबाट विदेश जाने युवाहरू दुई लाख उन्नाइस हजार थिए भने अहिलेको वर्ष छ लाख तिस हजारभन्दा बढी छन् यसले के देखाइरहेको छ भने सम्माननीय सभामुख महोदय युवाहरू विदेश गएको गएछन् ऋण थपिएको छ त्यो पैसा चाहिँ कहाँ गयो यसको खोजी नीति गर्नु अब हाम्रो परम कर्तव्य र आवश्यकता हो भन्ने मलाई लाग्छ सम्माननीय सभामुख महोदय साथसाथै यो हो प्रदेश हामीले ल्यायौँ सङ्घीयता कार्यान्वयन गऱ्यौँ टेबल ठट्टायौँ दुई चारजना वडा अध्यक्ष हुने मान्छेहरू आज मन्त्री बने वडा सदस्य हार्नेहरू मुख्यमन्त्री बने हामी दुई सय पचहत्तरजना सांसद खुसी छौँ आठ सय चौरासीजना खुसी छौँ छत्तिस हजार जनप्रतिनिधि खुसी छौँ तर विडम्बनाका साथ आज यो देशले प्रदेशका नाममा दुई खर्बको आम्दानी छ यो छ वर्षमा आठ खर्बको प्रशासनिक खर्च छ यो पैसा कहाँबाट ल्याउने आज मुलुक धराशयी अवस्थामा पुगेको छ अब हामी युवाको भविष्य खोज्न आवश्यक छ र सँगसँगै दुई हजार पैँतालिस सालमा नेपाल वायुसेवा निगम तत्कालीन साई नेपाली वायुसेवा निगमको सात सय तेइसवटा बैङ्क दुईवटा सात सय सन्ताउन्न नम्बरका दुईवटा एब्रो तिनवटा उता, ट्विनटर आठवटा गरी पन्ध्रवटा विमान विमान दुई हजार पन्ध्र सालमा थिए दुई हजार पैँतालिस सालमा थिए आज विमानहरू चाहिँ अहिले वाइट बडी र न्यारो बडी गरी चारवटा दुईवटा मात्र सञ्चालनमा छन् टुइनेटर दुईवटा मध्ये एउटा मात्र सञ्चालनमा छ अब हामीले हवाई जहाज किन्ने बेला भयो कि भएन यसको पनि अब हामीले सोधीखोजी गर्न आवश्यक छ र सँगसँगै आज यदि नेपाल वायुसेवा निगमको हवाई जहाज नभएको भए आज इजरायल हामी कसरी जान्थ्यौँ आज दूर दराज जुम्ला हुम्ला मुगु डोल्पा लगायतका ठाउँमा आज पनि प्लेन चढ्न नपाएर मान्छेहरू तपाईँको आज विमानस्थलमा अल्पत्र परेको अवस्था दिनौ दिन समाचार छन् हुँदा हुम्लामा त अस्ति मान्छेको ज्यानसम्म गयो आज यो देशले हवाई हवाईजहाज फेरि किन्ने कि नकिन्ने यो अवस्था सिर्जित बनेको छ र साथसाथै सम्माननीय सभामुख महोदय यो देश यो राष्ट्र र यो मुलुकका लागि अहिले पनि भर्खरै म पर्यटन मन्त्रीज्यूसँग भेटेर आएको थिएँ उहाँले एउटा बाछा गर्नुभएको छ दसैँसम्मका लागि नेपालगञ्जमा नेपाल वायु सेवा निगमको प्लेन र एउटा इन्जिनियर राखिदिनु राखिदिन्छु भन्नुभएको छ यसले चाहिँ कर्णाली र त्यो क्षेत्रका मान्छेलाई थप आशा जगाउनेछ भन्ने छु तर आज यो देश दिन दिन तपाईँको तपाईँको यो देश उद्योग उधोगतिर लाग्दैछ अझै हामी संसदमा बसेर टेबल ठट्टाइरहेका छौँ त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय नेताका छोराछोरी सबै विदेशमा जनताका छोराछोरी सबै खाडीमा यो अवस्था हुँदैन हामीले चाहिँ अवस्था व्यवस्था दुइटै परिवर्तन गर्ने बेला आएको छ यसको अब उद्घोष गर्न आवश्यक छ सम्माननीय सभामु महोदय हस् धन्यवाद त्यस सभामुख महोदय हामीलाई पहिला समाचारबाट र पछि आधिकारिक निकायबाट के थाहा हुन आयो भने हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनुभएको रहेछ मित्र राष्ट्र छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ न देशलाई कुनै जानकारी गराएको छ यत्रो ठुलो भ्रमण हाम्रो देशमा गुज यो कुटी गुन्जी अहिले सामान्य सभामुख आसिन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ हामीले नै पास गरेको यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ त्यस कारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो हामी त्यहाँ जान पाउँदैनौँ हामीले पनि थाहा पायौँ भन्ने कुरा उहाँले पनि जानकारी गराउनु भएको छ म सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय यति ठुलो भ्रमण आफ्नो भूमिमा आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई सदनलाई जानकारी गराउनु पर्दैन यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन कुनै कार्यक्रम हुनु पर्दैन त्यसका औपचारिकताहरू हुँदैनन् त्यसकारणले यसबारेमा सम्मानित सदनलाई सरकारले परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो भनेर मैले विशेष ध्यान आकर्षण गराउनको निमित्त यो आकस्मिक समय माग गरेको हुँ र किन पनि भने हामीले अहिले भोग गरेको हामीले प्राप्त गरेको र अहिले मैले भने जस्तै हाम्रो रोस्ट्रममा हरेक ठाउँमा भएको नक्साको चुच्चे नक्सा भनेर हामी भन्छौँ त्यो भूभाग नेपालको भूभाग भएका हुनाले हामीले यति हक राख्दछौँ कि हाम्रो भूभागमा आउनुभएका कोही पनि छिमेकी राष्ट्र अझ मित्र राष्ट्रका प्रधानमन्त्रीलाई त्यसबारे एक त नेपाली जनताले जानकारी पाउनु पऱ्यो र त्यसको औपचारिकता हामीले गर्नुपर्ने कुरा गर्नु पऱ्यो त्यस कारणले यसको जवाब सरकारबाट यो सदनलाई यथाशीघ्र होस् सभामुखको हामी नयाँ छौँ यो सदनमा र भनिन्छ सदन प्रतिपक्षको हुन्छ र प्रतिपक्षले संसदीय अभ्यास सदन संविधान कानुन सबैलाई अझै सबल र अझै त्यसको सबल अभ्यास गर्नको लागि काम गर्न सक्छ भनेर हामी पनि त्यतैतिर लोभ्यौँ र प्रतिपक्षतिर आयौँ त्यो प्रयासहरू गर्दैछौँ सुन्ने समय विशेष समय आकस्मिक समय विभिन्न समयहरूमा बोल्दैछौँ तर सुनवाई हुँदैन त्यसैले यो सुनवाईहरू कसरी हुन्छ त्यो उपाय सिकाइदिनको लागि यहाँ जानकारहरूलाई अनुरोध गर्दछु नौ महिना अगाडि मैले जानकी मन्दिरको टायल र बिजुलीमा भएको भ्रष्टाचारको कुरा उठाएको थिएँ र त्यसपछि चारपटक फेरि दोहोऱ्याएँ पनि तर आजसम्म त्यसको सुनवाई कतैबाट पनि भएको छैन र यो सदनमा हालसालै सबैभन्दा धेरै सोधिएको प्रश्न साँच्चै त्यो क्रिकेट खेलाडीले त्यो उहाँहरूले पुरस्कार कहिले पाउनुहुन्छ त्यो पुरस्कारको रकम कहिले पाउनुहुन्छ धेरैचोटि धेरैले सोधिसकेको प्रश्न त्यो पनि सुनवाई हुँदैन त्यसैले गर्दा हामी त्यो पनि सिक्न चाहन्छौँ कि सुनवाई चाहिँ कसरी हुन्छ कसले सुनिदिने हो यहाँ त सत्ता सत्तापक्षकैबाट पनि निराशाहरू आउन थालेका छन् हाम्रो कसले सुनिदिने हो थाहा छैन र अर्को कुरा विदेशी वा छिमेकी मित्र राष्ट्र छिमेकी राष्ट्रका प्रमुखहरू सरकारहरू हाम्रो पवित्र भूमिमा पूजाआजा गर्न आउन पाउनुहुन्छ आइदिनु भयो हामी खुसी छौँ हाम्रो भूमि नै त्यति पवित्र छ कि बिहान बिहान आएर उहाँलाई पूजा गर्न मन लाग्यो तर यसको केही नियम कानुन केही हुन्छ होला परराष्ट्र नीति हुन्छ होला उहाँले फर्केर गएर ट्विटरमा पोस्ट गर्नुभयो अनि बल्ल हामीले जानकारी पायौँ हामीले राज्य संयन्त्रबाट चाहिँ जानकारी पाएनौँ त्यसैले गर्दा यो कसले जानकारी दिनुपर्ने हो कसलाई जानकारी दिनुपर्ने हो यसको बारेमा पनि सुनवाईको लागि अनुरोध गर्दछौँ र यसरी उहाँले फर्केर गएर ट्विटरमा पोस्ट गर्नु भएपछि केही समाचार माध्यममा आएपछि अनि हामीले यहाँ जानकारीको लागि अनुरोध गऱ्यौँ थाहा छ हामीलाई परराष्ट्र मन्त्री इजरायल जानुभएको छ तर मन्त्री जानुभएको नि पूर्ण सरकारी संयन्त्र त गएको होइन बाँकी त यहीँ होलान् त्यसैले गर्दा यसमा पनि सुनवाईको लागि हामी अनुरोध गर्दछौँ आज एक सय उन्नाइस दिनदेखि माइती घरमा अनसनमा माइती घरमा न्यायको लागि याचना गरिरहेको आरती शाहको परिवारमाथि हिजो राति केही छुरा प्रहारहरू भयो अरे न्याय त पाएको छैन सुरक्षा कम्तीमा पाओस् न भन्ने त्यो पनि अनुरोध गर्न चाहन्छु इजरायलमा भएको घटना त्यो भवितव्य त्यो दुःखद र हाम्रो केही भाइ बहिनीहरूले भाइहरूले ज्यान गुमाए प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठकको आयोजना गर्नुभयो र हाम्रो सभापतिज्यू त्यसमा सहभागी हुन जानुभयो सहभागी भएर फर्केर आउनु भएपछि हाम्रो संसदीय दललाई उहाँले भन्नुभएको एउटा कुरा सामान्य सभामुखको माध्यमले यहाँ उपस्थित सबै जनप्रतिनिधिहरूलाई सूचित गराउन चाहन्छु कि यस्तो घडीमा प्रतिपक्ष सत्तापक्ष भन्ने हुँदैन हामी सबै साथमा उभिनुपर्छ र हामी साथमा छौँ है भनेर सबैलाई जानकारी गराउन चाहन्छु बाजुराको भूकम्पको बारेमा धेरै समाचारहरू सुनियो तर सरकारले अहिलेसम्म पनि त्यहाँ गएर एकैचोटि समूहगत भ्रमण बाहेक केही गरेको पाइएको छैन त्यसमा ध्यान आकर्षण गराउन चाहन्छु र अन्त्यमा दसैँ तिहार छठ पर्वको लागि सबैजना हामी आफ्ना आफ्नो ठाउँ जानको लागि ललायत हुन्छौँ चा। जान चाहन्छौँ चा। तर जाने क्रममा यो देशमा सिनेमाको टिकट त पन्ध्र दिन अगाडि बुक गर्न पाइन्छ भने यो बसको टिकट किन पाइँदैन यो रकेट साइन्स हो र यति सामान्य कुरा र यति वर्षदेखि हरेकचोटि यो समस्या आइपर्छ तर यति सामान्य कुरा हामीले किन समाधान गर्न सकिरहेको छैनौँ यो इच्छा नभएको हो कि वा नजानेको हो यसमा पनि हामी सघाउन तयार छौँ धन्यवाद